मकवानपुर र पाल्पामा मात्रै लम्पी स्किन रोगका कारण भन्दा बढी गाईबस्तु मरिसकेको तथ्याङ्क छ भने दुई जिल्लामा एक हजार गाईवस्तुमा सङ्क्रमण फैलिसकेको छ पूर्वी तराईका चौपायामा पनि यो रोग देखिएको छ तिन अघि भारत बङ्गलादेशमा देखिएको यो रोग दुई वर्ष अघि नेपाल भित्रिएको हो भाइरसद्वारा सर्ने यो रोगको उपचार नेपालमा छैन भारतीय बजारमा मात्र पाइने खोप नेपालमा प्रतिबन्ध छ रोग लागेका पशुलाई आइसोलेसनमा राखेर वैकल्पिक विधिबाट उपचार भइरहेको छ हामीले चाहिँ यो लम्पिस्किनको लागि फर्स्ट ट्रिटमेन्ट चाहिँ नभइरसको भ्याक्सिन यो भाइरस पर लाग्ने रोग हो त्यो भएको कारणले गर्दा सेकेन्ड ट्रिटमेन्ट गरेर हामी यसमा चाहिँ टेटासाइकल युज गरिरहेको छौँ टेटासाइकल अनि क्यारामिन भन्ने जिट त्यसपछि मेरोक्सिकम ज्वरोको लागि तिनवटा एन्टिबायोटिक त्यसपछि डेक्सुना पनि युज गरिदिहाँ चारवटा इन्जेक्सन त्यसपछि अरू चाहिँ एउटा स्प्रे पनि दिइएको छ कुहिएको घाउहरूको लागि पाल्पाको बग्नासकाली निस्दी माथागढी तिनाउ रिब्दीकोट रैनादेवी छरा लगायतका गाउँपालिकामा रोग फैलिएको छ मकवानपुरको मकवानपुर गढी गाउँपालिका र हेटौँडा उपमहानगरपालिका अठार नम्बर वडामा प्रकोप देखा परेको छ लामखुट्टे झिङ्गा र किर्नाको टोकाइबाट सर्ने यो रोगका बारेमा किसानले जानकारी नै नपाएर सङ्क्रमण फैलाउँदो छ दुई तिन हप्ता भइसक्यो छिटो हामीलाई जानकारी भएन कुन रोग हो भनेर पछि हामीले गाउँपालिका वडामा यो सहयोग मागिसकेपछि त्यहाँका हेल्थकर्मी भनौँ स्वास्थ्य कार्यकर्ताहरू आएर पशु भेटनेरियनहरू आएर यो चेक गर्दाखेरि लम्बी स्क्यान हो भन्ने थाहा भयो र हाम्रो यहाँ यो गाउँमा बगानसकाली दुई पोखराथोक गोफेकमा मात्रै पन्ध्र सोह्रवटा गोरुहरू तत्काललाई मरिसके विज्ञ केन्द्र मार्फत पनि अब प कृषि कृषि तथा पशु मन्त्रालयमा पनि त्यो चाहिँ पत्र पुर्यायो अब उहाँहरू पहल भइरहेछ भन्नुहुन्छ अब यो के हो यो अब हामीले नै बुझ्नु सकिरहेको छैन अब यो किन यति ढिला भइरहेको यो निर्णय गर्नलाई आखेर इन्डियामा छ भ्याक्सिन टाढा पनि छैन होइन दुई दिनमा ल्याएर चाहिँ त्यो यहाँ चाहिँ लाउनु सक्यो भने यसको त पन्ध्र दिनपछि त त्यो भ्याक्सिनको इफेक्ट देखिन्थ्यो दे। सुनसरी र मोरङका केही स्थानीय तहमा पनि गाईमा लम्पी स्किनसँगै बिल्दोजुल्दो लक्षण देखा परेपछि गरिएको परीक्षणमा रोग पुष्टि भएको छ सुनसरीको धरान इटहरी बरा क्षेत्र र मोरङका सुन्दर हरैँचा ग्रामथान लगायतमा संक्रमण फैलिएको छ नियन्त्रणको लागि अहिले हामीसँग नेपालमा यसको नेपाल खोप व्यवस्था छैन र अब त्यसलाई जैविक द्वारा जैविक सुरक्षाको उपायबाट नियन्त्रण गर्ने गरेका छौँ र हामीले अब ती पशुहरूलाई ओसार पोसारदेखि लिएर प्रायः त्यसका खाना आहार व्यवहार

गर्ने र एउटा अनुमति लिनु पर्दो रहेछ त्यो अनुमतिको प्रक्रिया हामीले छिटोभन्दा छिटो एक दुई दिनमा हामी टुङ्ग्याउँछौँ र भ्याक्सिन लगाएर हामी भेक्सिनेसन चाहिँ गर्छौँ किसानको गोठमा फैलिएको महामारी नियन्त्रण गर्न सरकारले समयमै कदम नचाल्ने हो भने यसले मुलुकको अर्थतन्त्रलाई समेत जोखिममा पार्न सक्ने देखिन्छ कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव माधवर्याल सुनसरीबाट अर्जुन सुवेदी र क्यामेरामा सुजन पुणासाइनेका साथ बालकृष्ण अधिकारी हेटौँडा मकवानपुर